दुईलाई तिन भएछ यता भएछ कति रहेछ छब्बिस कति महँगो यो के हो त यो 32 लेखेर हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस. आज चाहिँ मेरो साथीको बर्थडे छ है. कामबाट यहाँ भाइर आएको म उता बसले पठाइरहेको थिएन एकदम मन परेको भएर. हुन्छ नि जस्तै अब एकदमै सिकाउने कुराहरू पनि यताउता एकदमै राम्रो छ. गफ हान्दा हान्दा ढिलो भयो. सो अहिले चाहिँ म जाँदैछु. केटाहरू त्यहाँ कुरिरह होला. एकदमै ढिलो भयो गाइस. त्यही भएर म चाहिँ हतारेर फिलफिलेर दौडिरहेको छु. सो अगाडिको हेर्नु होला सिन कसरी दौडिरहेको छु है. सिन्थिस है. आज चाहिँ स्प्रिङ वेबी चाहिँ साथी उसको चाहिँ जन्मदिन छ. त्यही भएर जाँदैछु. गाडीहरू चाहिँ यस्तो टन्नै छ यहाँ दामी दामी. अनि त्यही भएर जाँदैछु होइन. यताबाट यता चाहिँ अरू सिनहरू छ. त्यही भएर म यता देखाउन चाहन्न. ओके. अनि त्यही हो थाकिसकेँ म नजिकबाटै दौडेको. यहाँ चाहिँ ट्याक्सीहरू यस्तो हुन्छ दामी हुन्छ ट्याक्सी बाबा. ल है त अब म त्यहाँ है त गाइस. म चाहिँ अब त्यहाँ विजय भाटामा पुग्न लागिसक्यो. त्यहाँ वेट गरिरहेको छ अरे बाटोमा. सबैले जन्मदिनको एकदमै विस गरिदिनु होला भन्न चाहन्छु. यता मेरो होइन नि फेरि साथीको है. अब म जाँदैछु हेर्नलाई. त्यो बाटोमा कुरिरहेको छ भन्दै थियो. यहाँ चाहिँ हाम्रो चाहिँ नाइट जब हो नि त. अनि त्यही भएर अँध्यारो छ एकदमै अँध्यारो. केटाहरू त्यहाँ बसिरहेको छ. बर्थडे बोय वेलकम विजय. ह्याप्पी बर्थडे टु यु. धेरै धेरै धन्यवाद मेरो साथी बाबुलाई मनदेखि एकदम धेरै धेरै फेरि ह्याप्पी बर्थडे टु यु मनैदेखि. थ्याङ्क यू सो मच. म ढिलो भयो ठिक छ केही छैन. बसले तारिफ गरे गरेर हो र छ त गरिहाल्छ नि तारिफ. ट्यालेन्ट हुने मान्छेलाई गर्छ क्या तारिफ सबजनाले. त्यही हो प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइबर भन्ने चिज गर्नु. ह्याप्पी बर्थडे है. मेन सबसे अगाडि चाहिँ ह्याप्पी बर्थडे टु यु. धेरै धेरै धन्यवाद. ल है त गगन पनि आउँदैछ यहाँ. ह्याप्पी बर्थडे के भन्यो के भन्यो. ल कुर्ताको त भक्क लाग्यो होला नि. ठिक छ केही छैन नि भइहाल्यो नि. भाइहरू पनि बकरमुही खाएको होला. ल पानी खाएर त खाए एक बोतल खाएर आएको. अहिले बन्द गऱ्यो भने चाहिँ अहिले त्यहाँ बकरमुही मान्छे खिच्न हो. ल हामी यहाँबाट जाँदैछ. यो बाटो यस्तै हो. अनि के पुलिसले देख्यो भने चाहिँ टक्क पारेर हजार फाइन. हजार रुपियाँ फाइन हो. हजार रुपियाँ फाइन होइन. अस्ति जस्तो हामी चाहिँ भाग्यो है. यसरी चाहिँ क्रस गर्नु हुँदैन. यो नेपालको स्टाइल भयो. नेपालमा भयो लै लै जान्छ होइन. यहाँ चाहिँ त्यस्तो रातो बोलेलामा हेर्ने गाडीले मतलब नरहनु भङ्गै हान्छ क्या. त्यही भएर चाहिँ एकदमै केयरफुल. यो हरियो हो नि त. पहिले रातो बोल्छ त्यसपछि अनि हरियो बोल्छ कि. उनीहरू रोकेपछि मात्रै बोल्छ कि. दामी हो नि त यो सिस्टम. ल हामी अलिक जाँदैछौँ त्यहाँ एकचोटि हामी मार्केटमा छिर्छौँ अनि त्यहाँदेखि चाहिँ माथि जान्छ है त गाइस. ल मार्केटमा भेटौँ. ल हामी चाहिँ अब ठ्याक्क लगाएर यो मार्केट बकर मुभी भन्ने त्यो एउटा मार्केट साइडमा आइसक्यो. केटाहरू यता हो. यताबाट जानु पऱ्यो होइन. म चाहिँ यहाँ पसल जान्छु. दामी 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 सामानहरू छ यहाँ चाहिँ. यहाँ चाहिँ 24 घन्टा ऊ 24 आवर रहेछ नि त अहिले. ऊ हेर्दा त खत्र हुन्छ त अहिले त 15 नै हुँदैन नि. होइन नि 14 हो नि भेज. तर 15 भन्दा कमी छैन. ल है हामी चाहिँ अब मार्केटमा ट्याक्क आइसक्यो. चिन्ने भिडियो गर्नु मिल्छ. चिनेको मान्छे आएछ. बिरालो नै रहेछ नि. मिल्छ भिडियो अहिले त भात खाना खाने दाइको. ल हामी चाहिँ मार्केटको भित्र आइसक्यो. यस्तो दामी दामी होइन.
यो बिस्कुट बिटी सिस्कुट के हो यो ल बाहिर त यहाँ आयो भाइ रहेछ भने दुईजना ए वेलकम ब्याक के छ वेलकम छ मेरो यो ब्लगमा के खोजेर पुरा मुसा जस्तो के खोजे अनि चटना त महादेव हो नि बाबा पसिना आएर अझै पसिना आएर छ मलाई कस्तो भयो तपाईँ काम अब चाहिँ हामी बर्थडे पार्टी कुन चाहिँ आशिष पन्ध्र ग्राममा के हो फ्रेस चिकन पन्ध्र ग्राम एक केजी पन्ध्र पन्ध्र ग्राम पोइन्ट पचास पैसा म चाहिँ एक केजी यहाँ चाहिँ अरूहरू पनि पाउँछ यो चाहिँ कति रहेछ आफै 26 कति महँगो यो दुध आइदिनु फ्रेस जुस फ्रेस जुस दुध भिटामिन डीवाला छैन यस्तो पाउँथ्यो त पहिले भिटामिन डी यो हो कि लालवाला मैले पहिले त यत्तिकै पाएर हुन्थ्यो अहिले त खोत्तो खोत्तो पनि पाएन किनभने हाम्रो अब दिनभरि रुममा हुन्छ नि त घाम लाग्यो ल घामको प्रकार कम भएको कारणले गर्दाखेरि भिटामिन डी एकदमै इम्पोर्टेन्ट हो हामीलाई त्यही भएर खोज्दैछु छैन त लेभन के हो यो आमा के यो भिटामिन डी छ मात्र श्यामु त ठुलो सात रहेछ नि त यसलाई त सात हो कि आठै भनौँ न है यसमा जे बोक्दैन अनि ल ठिक छ त्यही बोक्दैन सबैलाई भनौँ है भिटामिन डी भिटामिन क्याल्सियम लट भएर नखाने म त लट्टु खाने हुन सक्दै रहेछ म त लट्टु कहाँ खान्छु त लट्टु र है ल एकछिन हामी यताउता बजारमा भिड्दैछौँ कहाँ यहाँ चाहिँ लट्टुहरूको सेक्सन रहेछ यता लट्टु हामीले दुध लिइसक्यो मान्छे लट्टु त धेरै प्रकारको छ नि त यहाँ लट्टु त लट्टु खाएर लट्टु जस्तै पावर आउँछ नि दुध पावर यहाँ चाहिँ फ्रेस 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 उयोहरू छ यस्तो खानेकुराहरू धेरै तरिका छ नि ऊ त्यहाँ चाहिँ तरकारीहरू पनि छ अनि मार्केट के के सब ल के दामी छ खाऊँ न अनि बाहिर पनि के अनि यहाँ फेरि मलाई पैसा छिटो सेराउने बम बम आमामा यो सब फ्रेस हो नि त यो सबै दुधसँग खानु दामी पावर आउँछ है यसले यो कालो चाहिँ के हो ढिँडो दु हो या कालो है छिटो चक्लेट खाएर ढिँडो हो या फलफुल यता सबै सेक्सन छ बाल रख भनेको हाल्यो अब मैले हाल्दै होइन तिर्नु पऱ्यो नि तिमीले तिर्छ यो त्यो तरुल हो पिँडा त सरगन्ड पत्र ठुलो यो के
कस्तो हाल्यो त्यो के पुग्यो जस्तो झेर्ना जस्तो छ एकदम त्यो हाम्रोमा त्यही यस्तो क्या नाच्दैन नमिल्ने क्या तपाईँ नाच्दैन पुन्डुङ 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 भएर कस्तो र भेन्डा सब छ यहाँ करेला हेर्छु करेला यो चाहिँ के हाल्नु अरे खोर्सानी खोर्सानी यो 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 हुन्छ नि त यो सबैलाई हुन्छ होला अब त्यो करेला भोकलायो भने हुन्छ परौडी पनि बोक्नु त परौडी बोक्नु हुन्छ परौडी बोक्नु भयो एउटा राम्रो कहानी बाल छैन यो दुध बोक्दियो त डिसवासर हो क्या दुध बोक्दैन दुध बोक्नु कसरी बोक्नु भन्नु लागिरहेको भन्दै रहेको छ नि त अब टोके त भन्ने पुग्छ नि तिनवटा खान त खुर्सानी पनि छ हालेर खायो भने पनि राम्रो छ अब यो दोसँग चबेन खाने नि होइन त हेर्ने मान्छेलाई कस्तो खालको प्याज हो वाइट प्याज गाइस देखेको छ तपाईँहरूले देख्नु भएको छ सेतो प्याज कत्रो सानो धेरै सानो हो मेरो अनुहार टाउको भन्दा अलिक सानो ठिक छ गोल भेटा पनि त्यत्रै कस्तो हालेको देश अनुसारको गोल भेटा सागहरू पनि छ यता फुलहरू पनि रहेछ पर साग धनियाँ के हो यो त कहाँ रोपेर लिएर आउँछ यिनीहरूले यो के हो यो के हो गाई सबै त थाहा छैन मलाई यो त के भन्छ यसलाई त गाउँतिर रोप्छ नि खै त मान्छे कहाँ होइन सिक्युरिटी इन द गाउँ यहाँ चाहिँ जोगिएर यिनीहरू यो ट्याक ट्याक टालिदिन्छ अनि कति के हो यहाँ ट्याक्क पैसा देखाउँछ क्या हामी चाहिँ अब खाना चाहिँ होइन कतिले पुग्छ र कति चाहिँ पकाउने हुन्छ यहाँ कुरा खाने चल्छ उसलाई मात्रै कुकर पकाइदियो नि त दाल के अरे दाल दाल पनि पकाउनु पर्छ क्या दाल पकाएर दाल खनाएर फेरि भात पकाउनु पर्छ कुकरमा त चाँडै पाक्छ यस्तो एउटा पुरै त्यसलाई खानदिन अगाडि पछि खाना खानु सक्दैन नि बोलाउनु पर्छ दिमाग लगाऊ ल र अब यहाँ बिल पेमेन्ट हुँदैछ हिसाब लाइन आजको मासु गाई चाहिँ नहालेर राखेन है खायो भने त पुग्दैन यसले पनि हो खानु हुँदैन धेरै हप्ता खान्छ त सबैलाई हाम्रो यो सबै हाम्रो ल हाम्रो यो हुँदैछ ल ल कति भयो सर ओ बिल चाहिँ ल हाम्रो चाहिँ अब मार्केट छ कि चल भाइ अब ल हाम्रो चाहिँ सक्यो एकैछिन भारी रहेछ नि
केक लिन मलाई थाहा छ त्यस्तो लागेर मलाई चाहिँ लाग्छ मेरो जजमेन्ट चाहिँ मिल्दैन हेर भाइ ल हेर भाइ ल यो चाहिँ पछि हाल्यो यो ठ्याक्क लगाएर है ल के अरे चाहिँ हाइलाइट हाल्छ नि ठ्याक्क मैले अच्छा हामको सिकारी भन्ने हाल्न मलाई यो दिएर उनीहरू केक लिन हो होइन ल हामी तिनजना चाहिँ अगाडि जाँदैछौँ होइन सामानहरू लिएर टक्क लगाएर अब ड्याम लगाएर सबै मिलेर जन्म बाह्र सबै बार पहिले मैले सानो बेलामा होइन धेरै सानो पनि होइन धेरै अगाडि उता महिना नगर हुँदाखेरि कि बर्थडे बाह्र जन्म बाह्र गते सबै मिलेको थियो कि होइन तारिखदेखि सबै बर्थडे मनाउनु भने पैसा जम्मा गरेको अब कहाँ नेपाल हुँदाखेरि पहिले के महिना नगरमा के अनि काममा बिजी भयो पैसा चाहिँ जम्मा भयो 19-20 हजार बर्थडे गएर 3-4 दिनपछि हो आज कति गते रहेछ भनेर त 16-17 गते पो भइसकेछ भने 4-5 दिन गइसकेछ क्या गाजर काँक्रोहरू पनि ल्याउनु पनि रहेछ है ए ल हामी जाँदैछु अहिले एकछिनमा घरमा भेटौँ भाइ त फोन गरेर भन्ने केही खानु एकदम आज ल भन्छु है ल फेरि भन्नु आज यो मेरो पार्टीमा चाहिँ दारू अलाउड छैन अन्ली खाना हो है जो जसलाई दारू खानु मन लाग्छ बेलुका भेट्नु होला मसँग बेलुका खुवाइदिन्छु म तर यहाँ चाहिँ अलाउड छैन है ल सरी गाइजहरू प्लिज ल है ल है को को आउनु छ पार्टीमा ल हामी जाँदैछौँ घरमा भेट्नु पर्छ अब ल रुममा डाइरेक्ट है त प्राय सय खानासाना पाएको बेलामा टक्कै हेरौँ है त रुम साइडमा आइसक्यो अब रुम पनि ठ्याक्कै कति नम्बर हो दुध खाने भएन ल आइसकेको छ धामबाट वेलकम वेलकम खै त हाम्रो है स्वागत छ वेलकम है वेलकम हाम्रो बेस्ट वर्ल्डमै बेस्ट कुकम्यान सुन छ अहिले माथि भत्किन्छ आज नै मधु के हो लस कस्तो धान बढ्यो ल हाम्रो चाहिँ अब खानासाना बनाउने तयारतिर लाग्नुपर्छ यहाँ किचन सिजन ठ्याक ठ्याक अलिक सानो भयो के भयो हाने हाने छ त चलेन क्या फ्रिज के फ्रिज रे उयो वासिङ ल हाम्रो त अब चलाइदिएको ल वाइफाई कनेक्ट गर्दैछ यता परेला चिन्दैन फेरि कहाँ चिन्छ त अब खै त मेरै चल्दैन कि अब ल त्यसो त ब्याग स्याग राख्नु पर्छ चप्पल नपुग्ला भन्ने टेन्सन ल एकछिन मोबाइल चार्ज गर्नुपर्छ किन भनेको चार्जरै ल्याएन मैले सेट केटाको रुम पनि आइपुग्यो अब एकछिनमा होइन ट्याक्क लगाएर कुकिङहरू गर्नु पऱ्यो नि त सहयोग गर्नु पऱ्यो केटाहरूलाई अब एकछिन यहाँ चाहिँ ब्यागलाई साइड राखौँ ल चिकन रेडी यहाँ धेरै तयार भइसक्यो है बल भएर बनाउनु तिनीहरू चाहिँ फर्केर गएको थियो झुकेर तेल तातिँदै छ आगो टक्क काटिसक्यो अब कुकरमा हालिसक्यो कस्तो अरूहरू पनि खर्सानी सबै उठाउने विचार हो कि पक्दैछ बिस्तारै अब स्टार्ट हुँदैछ पाक्दै भन्नु स्टार्ट चाहिँ हुँदैछ
राइस गर्न भात पनि बसाले गर्नु परेछ पहिला है दाल देखिन पहिला त्यो गर्छु म पहिले के गर्नु पर्ने राइस गर्न के कुन यो सबै हो कसो हो दाल चार दिन पऱ्यो नि त दुध दासँग चाहिँ गर्छु सस्तो भएर पुग्छ सामे डर होला त के यस्तो खाँदा पनि हेर्नुसम्म देख्छ त होइन हेर्ने मान्छेहरू थुक्निँदै होला गाई अलिकति त्यो पानी हालेर साइडमा राखेर पिउँदैन होला है भिडियो ब्लग हेर्दाखेरि चाहिँ यस्तो पेट दुध लगेर त घर गर्ने अन्त बर्थडेको केक गयो अनि दुध पाउरोटीबाट ल धन्यवाद मेरो भाइलाई धन्यवाद है केक बर्थडे भयो अलिकति खुवाइदिनु भयो नि पहिला चस् ल हाम्रो के भयो तेल के भयो खोइ त पाकि त निकै हो पारा प्रुफ गर्दैन हाँछो पनि आउँदैन ल घरमा चाहिँ यस्तो फोन गरेर एकछिन बोल्नु पायो भने चाहिँ अब के गर्नु बत्ती नै कस्तो के लाग्यो हेर्दै गर्नु होला नरिसाउनु होला मेरो घरको मान्छे खाँदैछ दुध र पाउरोटी अनि यता केटाहरू के गर्दै होला पब्जी ल म त चाहिँ पब्जी हान्दै हो हान्ने म नानु ल म चिकन डिनर नहान्ने फेरि हान्नु खेल्नै मन लाग्दैन ल रेगुलर खेल्नु पर्ला जस्तो छ आज वाइफ नै कनेक्ट भएको छैन अनि वाइफ कनेक्ट भने कसरी खेल्छ त्यही त भने सेट भइहाल्यो भने बस्यो मात्र हेर तयार भएर ल ठिक छ सुमन छ त्यहाँ माथि बस्छ त गुम्बा भइसक्यो म त फेरि भाइहरूले केक ल्याए जस्तो छ अघि थाहा थियो नि त हो अनि को खाने मैले ठुलो ल्याउने भने हो कि यो त मजा आयो दुधले माटला नि हेरिदियो हो ल कुकिङ म्यान त
म भन्दा दाई बनाइदिएछु उठाएर दिनु पर्छ है ओ सुमन आउन तल यहाँ केक लिएर आइसक्यो के हो ल फुकुम कमल डर छोरी यहाँ छ किनकि पछि अब सातो को हुन्छ को हुँदैन थाहा होइन भाइहरूको माया सबैको माया धेरै धन्यवाद यसरी काट्छु उमेर उमेर अनुसारको खम भाइ पहिला सबभन्दा यता हो यता हो है त्यसपछि यता हो है मलाई थाहा छ अनि त्यसपछि हाम्रो दोस्त हो है होटेलमा भाग बाबुको भ्लग है म भाइलाई उठाउन जान्छ बाबुदाईको बर्थडे मेरो बर्थडे त धेरै वर्ष भयो तपाईँहरू नझुक्नु होला दुईजना चाहिँ जुडो भयो है यहाँबाट माथि चाहिँ दस मिनेटतिर उठाउँछ है अब है कसलाई उठाउने अब उताबाट जानु पर्ला केक चाहिँ काटिसक्यो है भिजेको बटेको केक काटिसक्यो अब खोइ चप्पल त छैन त लाउने खालको जतै लाएर जानु पऱ्यो एकछिन उताबाट चप्पल नभएपछि के गर्नु होइन त अब रुम चाहिँ यस्तो हुन्छ है लुगा माथि यताउता केटाहरूले छुट्टै अब कम्पनीको बाइक छुट्टै लिएर बस्छ नि यस्तो हुन्छ आफ्नो त्यो चाहिँ अलिक अर्कै खालको छ त्यही भएर यसरी हल्ला गर्नु पनि मिल्दैन त्यही त अरू भाइ कटिङ मास्टर हो सही नाम त पल भयो ए उता बिजुले मम्मीसँग आफू गर्दै हुनुहुन्छ केला होइन कहाँ केक गल्दै थियो भाइहरूले अलिकति साथीभाइहरूले ऊ बाबु लसो आमा लसो हामी त अहिलेसम्म हाम्रो होइन बिजी हो हजुर कतिवटा प्याज खाँदै आरे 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 छुट्टी त यही बक्स अब पसल नि दोकान विजयको मगेल हुन्छ उहाँ चाहिँ दारमा जगाउँदैन आम मम्मी उता जानुभयो हेर के हो उम्लिँदैछ त उसिनै हो कि के हो उसिनै हो उसिनो के हो अरे
पानी निस्किन्छ नि त भाइ, यसको समस्या उसिनेर फ्यालेर अनि फेरि पकाउनु होइन, तर पलाउनु पलाउनु पाक्दैछ, अब पाकेपछि चारको पानी ल्याउनु पर्ने छ है, मसलहरू टक्क यताउता छ, वेलकम वेलकम, कति गोरो भएको के पाउडर बुन्नु त गोरो भइरहेको छ त बहिनी, यता मेरो बहिनी उसको भाउजू अनि त्यो साथी चाहिँ उता छ फेरि घरमा बुढी जहाँ भाउजू हुनु अर्को छ यहाँ खाएर होला मेरो त्यो बहिनी हो, अनि उसको छ उसको के उसको उता उता उतै छ, उताबाट घरको हो हाम्रो यताबाट साथीहरूको, अनि यहाँ चाहिँ आज विजयको बर्थडे भएर आएको होइन त, त्यही भएर सबैले इन्भाइट गरेको छु, आउँदैछ अरू केटाहरू भरे नभ्याउनेहरू चाहिँ भरे उनी उसले गर्छ होला, अहिले चाहिँ हामी भ्याउनेहरू चाहिँ यहाँ नजिक आएर होइन त्यो नजिकले चाँडै आएर नजिक नजिक भएर गएर ल एकछिन कटिङ सटिङ भन्दै गरौँ, त्यस्तो नराम्रो नसोच्न लगाए सबै फ्यामिली हो, ओके ल मासु पाके पाक्ने छ केमा बिहे गरे भर भर नयाँ है, अस्ति भर्खर बिहे गरेर आएको उहाँ चाहिँ बाबु है, सबजना चिन्नुहुन्छ होला हाम्रो भाइको नि, यहाँ लेटेस्ट लेटेस्ट दुईजना चटक्क लगाएर दुईजना दाजुभाइको अझै खुसी लाग्यो, खास प्लान चाहिँ भाइ र मैले सँगै गर्ने गरेको थियो, भाइले पहिले डुबीहरूले एकदम मायामा होइन फरक फरक केही छैन, नेक्स्ट आउँछु फेरि होइन जोडी टक्क लगाएर छजना यसरी टक्क लगाएर एउटै फ्रेममा आउनेछ हामी ल, हाम्रो चाहिँ चाँडो भयो है, पार्टी चाहिँ कहिले हो, पार्टी त कहिले हो, पार्टी त भइरहेको छ, पार्टीको टेन्सन छैन, त्यही त बाजे बनाउनु दिनु पऱ्यो होइन, पाक्दैछ होइन सबै बाँच्न खतरा है धन्यवाद, को को आउँदैछ खोइ त उयो गगन, त्यो विकास भएर आउँदैछ गगन त आफ्नै ओछ्यानु होला नि, यस्तरी बस्छ यस्तरी बस्छ आउँछ हाम्रो हुँदैछ कुकम्यान त यहाँ आएर बस्यो के हाल्यो अन्त सय सय पाकेर ठिक छ पाक्दैछ राइस पाक्दैछ बवाल दाल पाकिसक्यो चिकन पाकिसक्यो होइन चाँडै चाहिँ थ्री थ्री पो है भने अल अल्मदिना बिल्डिङ आशिष भाइलाई थाहा छ थ्री थ्री फोरमा है ल ल कलिङ थ्री थ्री फोर क्या थ्री थ्री फोर तिन सय चौतिस अलिकति त्यसलाई चाहिँ भात बसालिदिनु त त्यसै भए भात बसेर फुल्छ होला यहाँ पनि छ भरे दुईजना बुढाबुढी यहाँ पनि मन जान्छ नि तिनजनालाई हालिदिइहाल्ने पार्टी त त्यही त अन्त नि त्यही बिल्डिङमै हो म त टाइमिङ त्यही हो पानी चाहिन्छ दुईजना पुग्छ पालै भएर भाइ चाहिँ पसिन् ल खतरा बस्छ नि त त्यसो ए खाना लैसके ल बिजय मेरो बर्थडेको जन्मदिनको आज हामीले
पार्टी गर्दैछौँ, खानासाना खाएर झन्म लाएर नेपाली खाना, अब नेपाली खाना नेपाली पलहरू चलाएको यस्तो भनेको बबाल मिठो लाग्छ। विकास भाइको पनि विशाल भाइको पनि हात छ त्यसमा टक्क कटिङमा होइन। अनि चाहिँ यता बुहारी खाना खाँदै रहेछ त। नमस्कार दाल चाहिँ एउटामा खाना र म यसमा चाहिँ भात बसालिदिनु परेछ हामीसँग खुनाउने कुनै छ भाग्छ क्या खाना खाने टाइम सुरु भइसक्यो। त्यहाँको पसिदो छ भाइले विशाल भाइले पैसा हाल्दैन पर्छ होला त पछाडि काम हाल्दै सक्दैन कसैले सक्दैन नि बुहारी छेउमा भिजे सक्छ त नि भनेर भएन बत्ती बालिदिइहाल्छ जसले जे भयो घरमा कपाल तान्न जाने यहाँ चाहिँ के नहरू यहाँ चाहिँ हाँसो बस्छ है पहिले है बहिले के हो त आज त आज चाहिँ उठेर केक दिने है कोठी ए मधु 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 त्यहाँ उयो छ पहिला पठाउनु भएको पछाडि भएपछि ठाउँ पुग्दैन के ठाउँ पुग्दैन नि ठाउँ पुग्दैन अहिले मलाई थोरै हाल हामी टक्क लगाएर अब यहाँ विशेष गर्दैन कस्तो खालको यो पल भएर त बोल्दैन तपाईँ भएन क्या बहिनी आउनु पर्दैन विशाल भाइ ल ल दाल हाल्नु साइड गरेर ल सर बत्तिस वर्षको बर्थडे सेलिब्रेसन खाँदैछौँ जन्मेको चाहिँ 32 वर्ष भइरहेको जन्मदर्तामा चाहिँ 23 सुमामा चाहिँ हातेकाको बाबुलाई चाहिँ उसको मिचो है अलिकति यहाँबाट माथि चाहिँ रातो खाना खाँदैछौँ अब फेरि उहाँ चाहिँ पहिलाको सेफ हो तर पछि यसो सेफ गर्दा गर्दै हात छात्र थालेर डान्स गर्न थाल्दा बहिनी त मलाई हेर्नुहुन्छ
खाना खाँदा भाइहरू आइपुग्यो के छ नम्बर लियो थ्याङ्क यू सो मच नम्बर छ बिहे भयो बिहे भयो सुमन दाइले त बडो बेगन भयो बिहे भयो यो नम्बर लिइराख त कसको पार्टी रहेछ इमेजमा पठाइदिउ म भाइर पनि आयो विकास भाइ राजेश भाइ किन चाँडो किन चाँडो हुन्छ आज सन्तोष आउनु लागेको छ साथीको सो हामी चाहिँ अब एटिङ राइस फिटिङ बडी गर्दैछ पानी पनि छ ए पानी छ चाँडो खायो पनि हुन्छ अरू पनि खाइदिन्छ ल म त हिँडेको है ओ माधव सुते अन्त सुते छ ल अब हामी चाहिँ जानु ल भाइ ल जान्छ है त ल ल विकास भाइ इन्जोय द पार्टी अब दाइको पार्टी पछि ल आशिष भाइ थ्याङ्क यू सो मच अब आशिष भाइको बुहारी कहिले हो विकास भाइको त्यो घरको केटी होला नि त ल ल निकालेर राख न ल ल यहाँ भन न ल है ल ल दिदी ह्याप्पी बर्थडे रिटर्न अफ टेक लसु है धन्यवाद भरे भरे भेट्ने होला नि त है विजय ल भरे भेट्ने होला नि त ह्याप्पी बर्थडे टु यु गयो है त सक्यो अब बर्थडे ल हामी हिँडेको ल हामी जाने चाहिँ तिनजना मात्र भयो अब आजको बर्थडे चाहिँ पेट देखिरहेको छ बङ्गै फुलेर कत्रो फुलेर प्लेट सेट धेरै खायो ल ल लिफ्ट टक्क खोल्छ होइन ऊ त त्यो माथि हो दुईमा झरिसक्यो ए तल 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 धेरै फाँस आयो लिपमा पनि पुरै देख्दो रहेछ त यति हेरेर पुरा हालिदिएर मासु पौडीमा छवटा खाएको मैले ल अब लास्ट एकचोटि ह्याप्पी बर्थडे भनिदिउँ न त विजयलाई है त ल यो भन्दै आजको यहाँ इन गर्न गइरहेको छु यो सबैलाई धन्यवाद जतिले पनि हेरिरहनु भएको छ हाम्रो माया गर्ने साथीहरूलाई सबलाई बाई बाई भन्दै दुबईको उज्यालो घाम देखाउँदै टाटा गर्नेछु खै त घाम उतातिर पो ल जाऊँ न कता